नमस्कार जानकी समाचारमा स्वागत छ अब समाचार विस्तारमा यसपालिको तिहार पर्व सकिएको छ हिजो भाइटिका लगायतसँगै तिहार पर्व सकिएको हो हिजो दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा आस्था र निष्ठाका साथ दीर्घायु आयोग्य र ऐश्वर्य प्रतिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टिका लगाए यस्तै दिदी बहिनीले दाजु भाइलाई टिका लगाए पछि दाजुभाइले पनि दिदी बहिनीलाई टिका लगाइदिएका थिए भाइ टिका सँगै झिलिमिली पर्व तिहार सकिएको छ यसै बिच तिहार सकिएसँगै छठ पर्वको तयारी सुरु भएको छ काठमाडौँ सहित तराई मधेसका जिल्लामा छठको तयारी सुरु भएको हो, गुरु हो श्री मन्दिर होनिको बागमती किनारामा आकर्षक रूपमा घाट निर्माण थालिएको छ विशेष गरी सन्तानको सुख रोग निदार र रो पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वलाई अहिंसा प्रति मानवको रुचि बढाउने र सबै जीव प्रति सहानुभूति राख्न अभिप्रेति गर्ने पर्वको रूपमा लिइन्छ यो पर्व नियम निष्ठा र विधि पूर्वक मनाइने साझा संस्कृति भएका कारण आवश्यक पर्व सामग्रीको जोहो र किनमेल गर्ने नागरिक व्यस्त छन् छठमा प्रसादका रूपमा केरा पान सुपारी भन्टा मुला लगायत किनमेलका लागि जनकपुरधाम सहित सम्पूर्ण तराई मधेसका प्रमुख बजारमा चहल पहल बढेको छ लक्ष्मी पूजाको चार दिनपछि अर्थात् कार्तिक शुक्ल पक्षको चौती तिथिका दिनबाट छठ पर्व विधिवत रूपमा आरम्भ हुन्छ तराईका जिल्लामा छठ पूजा का लगी चाहिए सामग्री हरियो तरकारी रलफूल किन्ने हरु को भीड़भाड़ खास गरी छठ पर्व में छठी माता अर्पण कर प्रसाद में स्याव केरा सुन्तला पानी भाई नरिवल उखु हरियो बोड़ी मुला अदुआ को बोट पर्छन अहिले छठ पर्व मनाउने पोखरीका डिल र नदीका तह सरसफाई गर्दै आफ्ना लागि पूजा स्थल सुरक्षित बनाउन थालेका छन् घाटमा लाखौँ रकम खर्चेर सरसफाई सजावट र व्यवस्थापनका लागि काम पनि धमाधम भइरहेका छन् छठ पर्व नजिकिएकाले माटोका भाडा माग बढेको छ केही भारतीय नागरिक समेत नेपाली बजारमा छठका लागि माटोका भाडा बिक्री गर्न आउन थालेका छन् धनुषाको जनकपुर धाम सहित महेन्द्रनगर सखुवा ढल्के बटेश्वर धारापानी वीरेंद्र बजार सबैला शहीद नगर को मुख्य चौक रप्ताहिक हटिया को दिन मात्र नभई तीनहू जसो माटा का भाड़ा बिक्री हुन आएका छन् आज देशका केही ठाउँमा हल्का वर्षाको सम्भावना छ जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी मधेस बागमती गण्डकी र प्रदेशका पहाडी क्षेत्रमा मौसम आंशिक मौसम मुख्यता सफा रहनेछ कतै कतै हल्का वर्षाको सम्भावना छ देशका उच्च पहाडी तथा हिमाली थोरै ठाउँमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ हिजो बागमती र हल्का सुधार हुँदै जाने मौसमविदले बताएका छन् यसै बिच देशैभर चिसो बढ्न थालेको छ यसै सप्ताहदेखि चिसो थप बढ्ने मौसमविदले बताएका छन् जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेती ले नोभेम्बर नौ नो तारिक पछि तिन डिग्री सम्म तापक्रम घटेर चिसो बढ्न सक्ने बताउनु भयो चिसोका कारण दम रुगा खोकी ज्वरो लगायतका समस्या हुने भएकाले आवश्यक सतर्कता अपनाउन जन स्वास्थ्य सुझाव दिएका छन् आइसिसी विश्वकप क्रिकेट लिग टु को एक दिवसीय श्रीलङ्कामा नेपालले आज स्कटल्यान्डसँग खेल्दैछ अमेरिकाको डालासम्म रहेको ग्राउन्ड प्रेरी स्टेडियममा खेल आज राति सवा दस बजे सुरु हुनेछ आफ्नो पहिलो खेलमा अमेरिकासँग तिन विकेटले पराजित भएको नेपालले स्कटल्यान्डलाई पाँच क्रिकेटले हराएको थियो तेस्रो खेलमा नेपाल अमेरिकासँग सडतिस रनले पराजित भएको थियो लिग दुई बा नेपाल

अहिले घरेलु टोली अमेरिका नेपाल र स्कल्यान्ड बीच त्रिदेशीय श्रृङ्खला चलिरहेको छ यो श्रृङ्खलाको अन्तिम खेलमा नेपालले आज स्काल्यान्डसँग खेल्न लागेको हो जिला को को बजार नगरपालिका धर्मशालामा जुवा खेलिरहेको तिवारीको निर्देशनमा शनिबार राति एक बजे प्रहरी निरीक्षकको टोलीले जुवा खालमा छापा मारेको थियो प्रहरीले धनसाको विभिन्न स्थानका लगायत उदयपुर रौथट जिल्लाका जुवाडेरहरूलाई गरेको वडा बजार जुवा खेलाइने गरिएको थियो त्यसका लागि धर्मशाला सञ्चालकहरूले समेत कमिसन लिने गरेको स्रोतले जनाएका छन् इलाका प्रहरी कार्यालय सखुवा महेन्द्र नगरका इन्चार्ज प्रहरी निरीक्षक इंस्पेक्टर सोनी शाहको संरक्षणमा केही समयदेखि निरन्तर जुवा खेलाइने गरिएको थियो स्रोतका अनुसार जुवा खेल्ने हरेक दिनको असी हजार रुपियाँ इन्स्पेक्टर शाहले लिने गरेको हो जुवा खेल्ने मुख्य अभियुक्त किशोरी शाह विगतमा समेत जुवा खेलाउने अभियोग पटक अभियोगमाक्राउ परेर नगरपालिकाको तारापट्टि अञ्चालन गर्ने तारापट्टी थानाले किशोरी शाहलाई जुवा खेलाउने सहमति नदिएपछि उनले अस्सी हजारमा इन्सपेक्टर सोनी शाहलाई प्रभावमा लिएको स्रोतले जनाएको छ जुवा खालमा प्रहरीको अघोषित सुरक्षा

प्रयोग गरिने कौडा र तास समेत बरामद भएको छ प्रहरीका अनुसार जुवा खालबाट दुई गड्डी तास तास फलवार प्रिन्ट भएको थान पीस थान कौडा सानो ठुलो मोबाइल बरामद भएको छ विशेष सुराकको आधारमा एसपी तिवारी स्वयंले छापा मारेका हुन् इन्सपेक्टर शाहले छापामारी हुन छापा अगाडि सुईको समेत पाएका थिएनन् जुवामा पक्राउ परेकाहरूलाई मुदा चलाइने छ धनुषामा पहिलो पटक यति संख्यामा जुवेडीहरूलाई पक्राउ गरिएको हो विगतमा किशोरी शाह पक्राउ परे पनि जुवेडहरूको संख्या दर्जन भन्दा पनि कम रहने गरेको थियो पटक पटक पक्राउ पर्ने र लेनदेनमा छुट्ने गरेका किशोरी शाहलाई जुवा खेलाउन संरक्षण दिएका इन्स्पेक्टर सोनी शाहले सखुवा महेन्द्रनगर इलाकामा महिला सहितको आक्रोश नचाउने समेत छुट दिएको छ जिल्लामा महिला आक्रोश नचाउन रोक लगाएको छ तर शाहले आफ्नो इलाकामा आर्केस्ट्रा नचाउने अनुमति दिन रकम लिने गरेको आरोप लगाएको छ नगरायन नगरपालिकाको नगर सभा हुन नसक्दा चालु आर्थिक वर्षको सुरुवातदेखि नै नगरको सम्पूर्ण ठप रहेको नगर सभा हुन नसक्दा नगरायन नगरपालिकामा विकास निर्माण कामदेखि कर्मचारी स्वास्थ्य कर्मी तथा शिक्षकहरूले समेत विगत चार महिनादेखि तलब पाउन सकेको छैन नेपाली काङ्ग्रेसबाट निर्वाचित नगर प्रमुख विनय कुमार यादव र उप राधा देवी यादव बिचको विवादका कारण नगर सभा सकी को, नगर सभा हुन नसकिरहेको नगरागर प्रमुख यादवले शनिबार एक पत्रकार सम्मेलनको आयोजना गरेर एमाले निर्वाचित जन प्रतिनिधिहरूको हट कारण नगर सभा हुन नसकिएको आरोप लगाएका छन् उनले नगर प्रमुख तथा उप प्रमुख राख्न हट कसेपछि नगर सभा प्रभावित हुँदै आइरहेको स्पष्ट गरे नगर प्रमुख यादवले

त्यो दिन नआइदिँदा नगरसभा नै प्रभावित भएको थियो त्यसपछि पनि पटक पटक नगरसभाका लागि आग्रह गर्दा समेत बाट निर्वाचित जनप्रतिनिधिहरू नगरसभाका लागि तयार नभएको उनले आरोप लगाए नगरायण नगरपालिकाको उन्नाइस सदस्यीय कार्यपालिकामा तेह्र एमाले का जन जना एमालेका जनप्रतिनिधि छन् भने काङ्ग्रेसको पाँच र एकजना लोकसभाका जनप्रतिनिधि रहेका छन् नेपालगञ्जमा गए राति भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन् नेपालगञ्ज उपमहानगरपालिका चार बस पार्क बाइपास रोड नजिक भे छ प आठ शून्य दुई नम्बर र ज जीन प एक नम्बरको मोटरसाइकल एक आपसमा ठोकिदा नेपालगञ्ज को मृत्यु नेपाल भएको ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक पुष्कर पन्तले जानकारी दिए उनका अनुसार उक्त दुर्घटनामा नेपालगंज एघार का अठार वर्षीय एहसान शेख गम्भीर घाइते भएका छन् घाइते शेखको उपचार नेपालगंज स्थित भेरी अस्पतालमा हुन नसके पछि थप उपचारका लागि भारतको लखनऊ पठाइएको छ दुर्घटनामा गम्भीर घाइते भएका दुबै मोटरसाइकल चालकलाई उपचारका लागि शिक्षण अस्पताल चिकित्सकले धनलाई राति नै मृत घोषणा गरेका थिए लखनऊ लगिएका गम्भीर घाइते शेखको मुख्य आँखा र घाँटीको भित्री भागमा चोट लागेकाले प्रमुख पन्तले बताए हस्त जानकी टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार